यो भिडियोमा हामी हामीले बनाएको एडसेन्स एकाउन्ट चाहिँ कुन जिमेल एकाउन्टसँग लिङ्क छ भनेर हेर्न लागिरहेको छौँ। अब कतिपय अवस्थामा हामीले चाहिँ एडसेन्स एकाउन्ट बनाउँछौँ, अब त्यसलाई लगइन गरिरहेको हुँदैनौँ। अब त्यस्तो केसमा चाहिँ हामीले त्यो जिमेल एकाउन्ट चाहिँ हामीले बिर्सिन सक्छौँ। अब कतिपय अवस्थामा हामीले चाहिँ सबै जिमेल एकाउन्टहरूलाई ट्राई गरेर चाहिँ अब लगइन गर्न सक्छौँ भने कतिपय अवस्थामा चाहिँ हामीले त्यो कुन जिमेल एकाउन्ट थियो नै हामीले बिर्सेको हुनसक्छ। सो यस्तो अवस्थामा कसरी रिकभर गर्ने त, यसको लागि सिम्पल स्टेप छ। सबभन्दा पहिला चाहिँ तपाईँ गुगल एडसेन्स भनेर सर्च गर्नुहोस् होइन, कुनै पनि ब्राउजरमा गएर, र गुगल एडसेन्स भनेर सर्च गरिसके पछाडि तपाईँले साइन इनमा क्लिक गर्नुहोस्। साइन इन गरिसकेपछि यहाँनिर तपाईँलाई चाहिँ एउटा जिमेल एकाउन्ट इन्टर गर्नको लागि रिक्वेस्ट गर्छ तपाईँ होइन। त्यसपछि तपाईँले चाहिँ यहाँनिर इमेल अर फोन नम्बर भन्न यहाँ मागिरहेको हुन्छ। सो यहाँनिर गइसकेपछि तपाईँले फर्स्ट स्टेप के गर्न सक्नुहुन्छ भने यहाँ फर्गट इमेलमा चाहिँ क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँलाई फोन नम्बर अर इमेल भनेर मागिरहेको हुन्छ। अब यहाँ तपाईँलाई क्लियरली लेखेको छ फोन नम्बर अथवा रिकभरी इमेल भनेर। अब यो चाहिँ किन तपाईँले यसरी चाहिँ रिकभर गर्न सक्नुहुन्छ भने, हामीले एडसेन्स एकाउन्ट बनाउँदाखेरि पक्कै पनि हामीले चाहिँ त्यहाँनिर फोन नम्बर राख्नुपर्ने हुन्छ, त्यस्तै तरिकाले रिकभरी इमेल एड्रेस पनि राखेको हुन्छौँ। अब तपाईँसँग अप्सन छ, तपाईँले अब तपाईँसँग अलरेडी डिभाइसमा चाहिँ धेरैवटा जिमेलहरू लगइन छ भने सबैलाई ट्राई गर्न सक्नुहुन्छ होइन। एउटा तरिका यो भयो। अर्को तरिका भनेको यसरी तपाईँले फोन नम्बर राख्न सक्नुहुन्छ। यहाँ फोन नम्बर राखिसके पछाडि ओटिपी कोड तपाईँको मोबाइल नम्बरमा जान्छ, त्यसपछि तपाईँले त्यो ओटिपी कोड राख्ने बित्तिकै तपाईँको यहाँनिर जिमेल एकाउन्ट देखाइदिन्छ है। र अर्को भनेको रिकभरी इमेल भनेको छ, रिकभरी इमेल यहाँ राख्ने बित्तिकै पनि रिकभरी इमेलमा चाहिँ तपाईँको ओटिपी कोड जान्छ, त्यसपछि तपाईँको यहाँनिर जिमेल एकाउन्ट देखाइदिन्छ। सो सिम्पल स्टेप्स छ, यसमा केही कन्फ्युजन मान्नुपर्ने छैन। सिम्पल मैले यहाँनिर तपाईँलाई डेमोको लागि देखाइदिन्छु। मैले यहाँनिर मेरो फोन नम्बर राखेँ। सो मैले यसरी फोन नम्बर आइसकेपछि नेक्स्टमा मैले क्लिक गर्ने बित्तिकै, अब तपाईँको अर्को कुरा चाहिँ फर्स्ट नेम र लास्ट नेम चाहिँ अप्सनल हुन्छ। फर्स्ट नेम चाहिँ भनेको अब नर्मल्ली तपाईँको जिमेल एकाउन्ट बनाउनु भएको छ भने तपाईँको फर्स्ट नेम चाहिँ तपाईँले याद गर्नु पऱ्यो होइन, के राख्नु भएको थियो त्यो तपाईँको तपाईँकै नाम हुन्छ, त्यसमा फरक पर्ने छैन। त्यस पछाडि जस्ट मैले नेक्स्टमा क्लिक गरेँ। यति गरिसके पछाडि नो एकाउन्ट फाउन्ड भन्न भन्यो। सो यसको लागि मैले एकचोटि लास्ट नेम पनि राखेर हेर्छु है। सो लास्ट नेम पनि राखेर हेर्छु होइन, तपाईँको लास्ट नेम चाहिँ नभएको पनि हुनसक्छ। सो छैन भने राख्नु भएको छैन भने त्यो भयो, अदरवाइज तपाईँले राख्नु पऱ्यो। सो यति गरिसकेपछि भेरिफिकेसन कोड चाहिँ अब मेरो नम्बरमा पठाउने हो भनेर आउँछ। त्यसपछि मैले सेन्डमा क्लिक गर्ने बित्तिकै यहाँनिर मेरो मोबाइलमा चाहिँ अब भेरिफिकेसन कोड आउँछ है त। सो मैले केही समय वेट गर्छु, त्यस पछाडि मेरो मोबाइलमा भेरिफिकेसन कोड आइसकेको छ। 6 4 5 यति गरिसकेपछि म जस्ट नेक्स्टमा क्लिक गर्छु। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकैछिन हेर्नुभयो भने यहाँनिर मेरो जिमेल एकाउन्ट आइसकेको छ। सो मैले यहाँनिर चाहिँ ब्लर गरेको छु। यसरी तपाईँको जिमेल एकाउन्ट आउँछ। त्यसपछि तपाईँले त्यो जिमेल एकाउन्टलाई अब रिसेट गर्ने, त्यो फेरि जिमेल एकाउन्टभित्र राखेको फोन नम्बर होला, सो त्यसलाई तपाईँले रिसेट गर्न कुनै प्रब्लम छैन राइट। सो यसरी सिम्पल स्टेप्स तपाईँले फलो गरेर चाहिँ रिकभर गर्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला। हामी यस्तै भिडियोहरू लिएर अझै पनि आउनेछौँ। थ्याङ्क यू सो भेरी मच।